हेलो फ्रेंड्स, वेलकम बैक टू ब्रदर नेपाल यूट्यूब चैनल। आज चाहिँ म साथीहरु मसँग एउटा यहाँ हिट गन रहेको छ जुन चाहिँ हिट मात्रै हुन्छ, यसले हावा फ्याल्दैन। हट एयर गन भन्छ, जुन चाहिँ हामीले अनेकौं प्रोजेक्टमा धेरै प्रोजेक्टमा युज गर्छौं। हेर्न सक्नुहुन्छ यो हिट भइरहेको छ, तर यसबाट कुनै हावा भने आएको छैन साथीहरु। र यसलाई के भयो यो मलाई पनि थाहा छैन। मसँग यो बोसको कम्पनीको छ साथीहरु। मोडल नम्बर भन्नुहुन्छ भने GHG 2063 मोडल नम्बर भएको एउटा यो हट एयर गन छ जुन चाहिँ बिग्रिसकेको छ, जसले तातो मात्रै दिन्छ र हावा फ्याक्दैन। र आज हामी यसैलाई बनाउने छौं। भित्र के सामान छ त्यो पनि हेर्ने छौं, कसरी तातो हावा फ्याक्छ त्यो पनि हेर्ने छौं र के समस्या भएको छ त्यो समस्यालाई पनि बनाउने छौं। आउनुहोस् त सुरु गरौं यसलाई बनाउने तर्फ। यदि तपाई ब्रदर नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने ब्रदर नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्न भन्ने अवश्य नबिर्सिनु होला। र यदि तपाई यो यस्तो कुराहरु बिग्रेको कुराहरुलाई बनाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर लाइक सब्स्क्राइब सपोर्ट अवश्य गर्नु होला। आउनुहोस् त सुरु गरौं अब यसलाई बनाउने तर्फ। ओके साथीहरु, अब हामी यसलाई खोल्न तर्फ लाग्छौं। हेर्न सक्नुहुन्छ मोडल नम्बर बोसको प्रोफेसनल GHG 2063 हेभी ड्युटी वाला हो साथीहरु। यो धेरै महँगो पनि पर्छ र म आज यसलाई खोलेर यसभित्र के सामान हुन्छ त म तपाईहरुलाई देखाउँछु। सबैभन्दा पहिला हामीले यो खोल्नु पर्ने हुन्छ, त्यसपछि हामी सबै स्क्रु खोल्नेछौं। हेर्न सक्नुहुन्छ साथीहरु, भित्र निम्न सामानहरु रहेको छ। मेन भनेको साथीहरु यही हो, हिटिङ एलिमेन्ट हुन्छ यहाँ भित्र चाहिँ, जसमा चाहिँ मसिनो नाइक्रोम वायर हुन्छ साथीहरु, नाइक्रोम तार। त्यसले गर्दाखेरि त्यो तातेर हिट निस्किन्छ र यसले यो साथीहरु म तपाईलाई खोलेर देखाउने छु। साथीहरु हेर्न सक्नुहुन्छ, यो हो हिटिङ एलिमेन्ट, यही हो साथीहरु। यो पनि फाल्टै किन्न पाउँछ र यो चाहिँ हो ब्लोअर जुन चाहिँ खराब भइसकेको छ। हेर्न सक्नुहुन्छ यहाँबाट यो पुरै जलिसकेको छ र हामी यसलाई डाइरेक्ट मल्टिमिटरबाट पनि चेक गर्न सक्नेछौं। मल्टिमिटरलाई यहाँ राखेर साथीहरु हामी यसले मल्टिमिटरबाट पनि चेक गर्न सक्नेछौं। हेर्न सक्नुहुन्छ साथीहरु, यो पुरै सर्ट सर्किट भइसकेको छ साथीहरु। सबैतिर यसको पावर सप्लाई गइसकेको छ। हामीलाई यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। यसमा हामीले अर्को नयाँ मोटर लाउनु पर्ने हुन्छ, अनि मात्र यसले काम गर्छ। अहिले यसले हिट मात्रै हुन्छ। यसको मिटर पनि ओके छ साथीहरु। यसमा मेन हुने सामानहरु भनेको यति नै हो साथीहरु, हिटिङ एलिमेन्ट, ब्लोअर, यो कन्ट्रोलर भइहाल्यो साथीहरु, यो मिटर। यति भइसकेपछि जम्मा यति सामानले हामीलाई तातो हावा दिन्छ, जसमा चाहिँ धेरै जसो बिग्रिने भनेको यही हो साथीहरु। कि यो बिग्रिन्छ कि हिटिङ एलिमेन्ट बिग्रिन्छ, यिनीहरुलाई केही फरक पर्दैन। र आज हामी यसलाई चेन्ज गर्न गइरहेका छौं र यसलाई सबैभन्दा पहिला हामी खोल्ने छौं साथीहरु। तपाईले आफ्नो घरमै रुममै पनि रिपेयर गर्न सक्नुहुन्छ साथीहरु। म यो मोटर खोल्दैछु साथीहरु। मोटर खोलिसकेपछि म अर्को मोटर यसमा परिवर्तन गर्नेछु। यो भइसकेको छ साथीहरु। म यसमा अर्को नयाँ मोटर राख्नेछु। हेर्न सक्नुहुन्छ साथीहरु, यो मोटर खराब भइसकेको छ हाम्रो। यहाँदेखि यो भागी पुरै जलिसकेको छ र यसले काम गर्दैन। र मसँग एउटा यस्तो नयाँ मोटर छ साथीहरु। हेर्न सक्नुहुन्छ, मोटर त्यही हो, सबै त्यस्तै हो साथीहरु, तर मसँग एउटा नयाँ मोटर छ र हामी यो मोटरलाई यसमा अब परिवर्तन गर्नेछौं। हेर्न सक्नुहुन्छ, यो रातो डट भएकोपट्टि प्लस साथीहरु प्लस हो र यतापट्टि माइनस हो, र प्लस माइनस तार छुटिरहेको छ र हामी यसलाई प्लस माइनस गरेर सोल्डिङ गर्नेछौं। हेर्दै गर्नु होला। सोल्डिङ गरेको साथीहरु। यसलाई हामी यसमा फिट गर्नेछौं र फिट गरिसकेपछि लक गरिदिएर हामी यसलाई टेस्ट गर्नेछौं। हेर्न सक्नुहुन्छ साथीहरु, यसको लक यहाँ रहेको छ र यो लकलाई हामीले पहिलेकै ठाउँमा यसलाई राम्रोसँग लाउनु पर्ने हुन्छ।
यहाँदेखि यहाँ लगेर यहाँदेखि ल यो पनि भइसक्यो साथीहरु। अब हामी यसलाई बस यहाँनिर यसको पहिलेकै ठाउँमा यसलाई राखिदिनेछौँ। यति गरिसकेपछि अब हामी यसको नट बोल्ट कस्नेछौँ साथीहरु। यो भइसक्यो साथीहरु। अब यसलाई बस टेस्ट गर्न बाँकी छ, यसले काम गर्छ किनकि यसको बस मोटर मात्रै बिग्रेको थियो, किनकि हिटर यसको सबै ठीक थियो साथीहरु। हिटर मिटर सबै ठीक थियो, बस यसको बिग्रेको भनेको मोटर हो। मोटर हामीले परिवर्तन गरिसक्यौं। अब यसलाई अरु केही गर्नु पर्दैन साथीहरु, यो भइसक्यो। अब यसलाई हामी बन्द गरिदिनेछौँ। यो भइसकेको छ साथीहरु। यसको अब यो कभर लाउन बाँकी छ। अब हामी यसलाई एकपटक टेस्ट गर्नेछौँ, यसले काम गर्छ गर्दैन भनेर हामी टेस्ट गर्नेछौँ। हेर्न सक्नुहुन्छ साथीहरु, यसले हावा फ्याल्न थालिसकेको छ साथीहरु। हेर्नु होला, यसले हावा फ्याल्न थालिसकेको छ। अब यो कम्प्लिट भइसक्यो। तपाईहरु यसलाई यसरी आफै बनाउन सक्नुहुन्छ साथीहरु। यसमा कुनै त्यत्रो धेरै मेहनत पनि छैन, केही पनि छैन। तपाईहरु यसलाई आफै रुममै बनाउन सजिलै गरी सक्नुहुन्छ। हेरिहाल्नु भयो साथीहरु, 10 मिनेटमा मैले कति सजिलै बनाइसके। अहिले यसले हेर्न सक्नुहुन्छ, हावा पनि सजिलै फ्याँकिरहेको छ साथीहरु। हेर्नु होला, हावा पनि फ्यालिरहेको छ, हिट पनि दिइरहेको छ साथीहरु। हेर्न सक्नुहुन्छ, हिट पनि दिइरहेछ, हावा पनि फ्यालिरहेको छ साथीहरु। यसलाई हामीले 10 मिनेटमा बनायौं, किनकि हामीले कम खर्चमा आफ्नै रुममा बनाउँदाखेरि यसलाई कम खर्चमा बनाउन सकिन्छ। मेकानिकमा लगेर दियो भने साथीहरु यो धेरै महँगो हुन जान्छ बनाउनलाई, किनकि उले तपाईको यो बिग्रियो त्यो बिग्रियो भनेर तपाईको धेरै पैसा लुट्न खोज्छ। र यदि तपाईलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने तपाईले ब्रदर नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्न अवश्य पनि नभुल्नु होला। र यस्तै भिडियोको लागि म अवश्य तयारी नै हुनेछु फेरि पनि साथीहरु। र तपाईले भिडियोलाई सक्दो शेयर गर्नु होला। ल हस्त, धन्यवाद साथीहरु। अब फेरि अर्को भिडियोमा भेटौँला।